युद्ध शास्त्रमा म परिपक्व मलाई बेकारको अर्थी नदे सन् 1994 मा जन्मेको थिएँ म जन्मेको दिनदेखि पृथ्वी माझी औलामा घुमाउँदैछु रोक्दिन पे त गर्छ सिके छुरीलाई गाडेर सरर सरर कसमा तानेर लम्बा चौडा तेरो छातीलाई चिरेर फर्किँदै गरेको मुटुलाई झिकेर ज्यादेर लिदिन्छु त्यही त गर्छ सिके बोल मेरो भाइ नभए भूत पनि रगत र धुप पनि आउँछ तेरो मुखबाट धुप पनि हिपहपको साम्राज्य म बने भूपति छाप्रोको घरदेखि डालस टेक्ससम्म चाप पनि जोक पनि सम्मान र इज्जतको लागि मैले ढोक्ने बोल्ने चाचे होइन सिधै ठोक्ने मैले माग्ने साग्ने होइन भारी बोक्ने मैले चिल्लो चाप्रो होइन धारी पाल्ने बरु तिरो शब्द मेरो तचे खल्लो सिट त घिनलाग्दो भुको डल्लो तले गर्वमा गाडेर चुको सर्को हुन कसैलाई तेरो अतो कतो हुन त समाचार बोल्ने त 2-3 दिन मात्र पुस्तकको संसारमा त बिलाको पात्र हो 77 जिल्लाको किल्लाको टुप्पोमा झन्डालाई गाडेर सौध बजाउने हो जय शिव शम्भोमा चिल्ली पड्काउने हो बुझ्दै ग्रेट चिन्टुकले सबलाई थर्काउने हो साम्राज्यवासीलाई सोलाङ्गे दुश्मनको गर्दो चुटाउने हो च्वाट्ट याद आयो कुरा मारेको छुट्टिने नदेख्न मान्छेले यामुलाई कटा सटा कुरा गर्दा मलाई याद आउँछ हाँकेले कुरा मारेको ठिकै मारेको कोको मरेको भन्न थाल्यो भने नेपाली प्रहरीदेखि इन्टर पुलिस सबै मेरो पछि बोके भन्दिन सकिँदो पश्चिममा पहिलेदेखि मेरो नाता छ यबिलाई भन्यो म नेपालगञ्ज भङ्गडी अतरिया शक्ति र घुमेछु शक्ति र अर्थ जमाउने हो सक्नुपर्ने हो म चाहिँ बोलेको गीतलाई तर्न खोज्छन् गाउँदै सुनेले सुन्छ नसुनेलाई चाहिँ औला देखाउने हो औ मेम हिम प्रेम सामुदाय नमहनु कालो लाल सिकी कालो मान्छे कालो ख्याक कालो रात औँसी कालो मुटु कालो छाला कालो संस्कृति कालो कालो भन्दैमा म तालुका राख्दिन मान्छेको रूपमा म सरकारको छवि युनिकले हानेन छड्के बाटोमा मुख्य मान्छेलाई नेपाल छैन उफ्रिन्छ साइसाइको चम्चे 2021 सालमा आएन म र युनिपोर्टको एउटा भव्य माथिको माथि म पके तर पानी चाहिँ दर्केको सरी मेरो गीतहरू झरेको आगो भाइ असली परे तेरो तुफानी हावा चाहिँ आयो दाजुभाइ र दाजुभाइको दिदी बहिनीहरूलाई मेरो नाम चाहिँ नवजो साली हो भन्दै म चाहिँ यहाँबाट